गोपाल लामाजी, उनी प्रार्थी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एक प्रार्थी समर्थित प्रार्थी हुन्। तर यहाँको पोस्टरमा कहीँ पनि मैले उहाँ टिएमसीको प्रार्थी हो भनेर कहीँ पनि देखिनँ। किन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई टिएमसीसँग आफैलाई जोड्नु यति शर्म लागेको म बुझ्न सकेको छुइनँ। निश्चय नै उनीहरू लजाएका छन्, निश्चय नै उनीहरूलाई अपमान, आफैलाई अपमानित अनुभव गरिरहेको छ। र यसै कारणले आफ्नो पोस्टरमा हेर्नुहोस्, गोपाल लामाजीको पोस्टरमा कहीँ पनि तपाईँले टिएमसीको नाम देख्नुहुन्न। तर चुनाव चिन्ह चाहिँ गोपाल लामा सरको तपाईँले देख्नुहुन्छ, घाँस र फुल छ। यो कसको चुनाव चिन्ह हो? यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको चुनाव चिन्ह त होइन। कसको चुनाव चिन्ह हो? तपाईँबाट सुन्न चाहन्छु, घाँस र फुल भएको कसको चुनाव चिन्ह हो? यदि टिएमसीको चुनाव चिन्ह प्रयोग गर्छ भने टिएमसीको नाम लिनु किन तपाईँलाई यति शरम लाग्छ? किन टिएमसीको नाम लिनु तपाईँलाई किन यति शरम लाग्छ? किन टिएमसीको नामदेखि तपाईँ यति टाढो बस्नुहुन्छ? निश्चय नै तपाईँलाई पनि थाहा छ, टिएमसीसँग नाम जोड्नु एउटा अपमानको कुरो हो। निश्चय नै तपाईँलाई थाहा छ कि टिएमसीसँग नाम जोड्नु चाहिँ अत्याचारीसँग नाम जोड्नु हो। तपाईँलाई पनि थाहा छ टिएमसीसँग नाम जोड्नु चाहिँ भ्रष्टाचारीसँग नाम जोड्नु हो। यति मात्र होइन, टिएमसीसँग नाम जोड्नु चाहिँ जाति विरोधीसँग नाम जोड्नु भनेर तपाईँलाई थाहा छ। यसैले तपाईँले टिएमसीको नाम लुकाएर हिँड्नुहुँदैछ। आज म मेरो साथीहरूले यही भन्न चाहन्छु, पोस्टर फेरिदिनुहोस्, चार दिन अझै छ, टिएमसीको नाम लगाएर हिँडेरौँ, हिँड्नुहोस्। स्वाभिमानी हुनुहुन्छ भने टिएमसीको नाम लगाएर घाँस र फुलको निशानमा तपाईँले भोट माग्नुहोस्, अनि पहाडलाई तपाईँले यसरी गुमराह नगर्नुहोस् भनी म तपाईँलाई आज खुला च्यालेन्ज दिन चाहन्छु। अर्को पार्टीमा, अर्कोपट्टि म भाजपाको पोस्टर देख्छु, केवल भोट फर राजु विष्ट भन्छ, केवल भोट फर राजु विष्ट, यस बार राजु विष्ट को निकति पार भन्छ। तर कुन कारणले भोट दिनु त्यो चाहिँ भन्दैन। कुन कारणले चाहिँ राजु विष्टजीलाई भोट दिनु? खालि भोट फर राजु विष्ट, एकपट्टि भोट फर गोपाल लामा, अर्कोपट्टि भोट फर राजु विष्ट। हामी चाहिँ के गर्नु, चिट्ठा हालेर हेर्नु कसको नाम निस्किन्छ भनेर? कारण त बताऊ हामीलाई, कुन कारणले भोट फर राजु विष्ट? कारण बताऊ हामीलाई, कुन कारणले गर्दा भोट फर गोपाल लामा सर? कारण त बताऊ हामीलाई। हामी त यहाँ कङ्ग्रेसको कारण बताउँदैछौँ तपाईँलाई, हामी तपाईँलाई आफ्नो पुरा म्यानिफेस्टो एक्सप्लेन गर्दैछौँ। हाम्रो म्यानिफेस्टोमा के लेखेको छ युवाको निम्ति, हाम्रो म्यानिफेस्टोमा के लेखेको छ यहाँको जातिको निम्ति, हाम्रो म्यानिफेस्टोमा के लेखेको छ हाम्रो जातिगत मुद्दाको निम्ति, ती सबै कुरो हामी भन्दै हिँड्दैछौँ। र यसको आधारमा हामीले भोट माग्दैछौँ। हामीले कोही आफ्नो नेताको अनुहार देखाएर भोट मागेको छैनौँ। हुनु त हाम्रो नेताहरू, हाम्रो कङ्ग्रेस पार्टीको नेताको नाम लियो भने यस नामको अगाडि कोही पनि उभिन सक्दैन। यदि मैले महात्मा गान्धीको नाम लिएँ, यदि मैले जवाहरलाल नेहरूको नाम लिएँ, यदि मैले इन्दिरा गान्धीको नाम लिएँ, यदि मैले राजीव गान्धीको नाम लिएँ, यसको नामको अगाडि अरू कुन नाम चाहिँ उभिन सक्छ र? यही नाम त हो जसले दार्जिलिङलाई उन्नति दिएको छ, यही पार्टी त हो जसले दार्जिलिङलाई काम गरेको छ, यही पार्टी त हो जसले दार्जिलिङलाई डेलिभर गरेको छ प्रमिसहरू। तपाईँलाई थाहा छ दार्जिलिङ जति पनि राजनैतिक उपलब्धिहरू पाए, अरू उपलब्धिको मैले कुरा गरेको होइन, मिरिकको झिलको कुरा गरेको होइन, या पानीको कुरा गरेको होइन, सडकको कुरा गरेको होइन, यी त छँदैछन्। तर राजनैतिक उपलब्धिको यदि मैले कुरा गरौँ भने, चाहे त्यो दार्जिलिङ गोर्खा हिल काउन्सिल होस्, डिजिएचसी होस्, चाहे त्यो नेपाली भाषाको मान्यता होस्, चाहे त्यो सिटिजनसिपको ग्याजेट नोटिफिकेसन होस्, चाहे त्यो सिक्स सेड्युलको बिल होस्, चाहे त्यो जिटिए होस्, कसको समयमा हामीले पाएको? यो सबै हामीले कङ्ग्रेस युपिएको समयमा नै पाएको हो। र जति पनि उपलब्धि छ सब कङ्ग्रेस युपिएको समयमा छ। यसकारण हामी कङ्ग्रेसको नाममा भोट माग्न सक्छौँ। यसकारण तपाईँले भन्न सक्छौँ कि हातको चिन्हमा तपाईँले भोट दिनुहोस् भनेर। भाजपाले पनि तपाईँले भोट माग्न सक्छ। म आज भाजपालाई टपिक दिन चाहन्छु, म भाजपालाई बताउन चाहन्छु कुन विषयमा तपाईँले भोट माग्न सक्नुहुन्छ। भाजपाले सायद बिर्सिसक्यो होला, म भाजपालाई याद दिलाउन चाहन्छु। भाजपाले लकडाउनको नाममा भोट माग्न सक्छ, भाजपाले डिमोनिटाइजेसन नोटबन्दीको नाममा भोट माग्न सक्छ, भाजपाले जिएसटीमा जो हाम्रो व्यापारीहरूलाई बर्बाद गर्यो यसको नाममा भोट माग्न सक्छ। तर भाजपाले देशलाई दिएको यही चिज त हो, लकडाउन नै त हो, भाजपाले दिएको नोटबन्दी नै त हो, भाजपाले दिएको जिएसटीको अत्याचार नै त हो, अरू के दिएको छ भाजपाले? र यसकारण भाजपाले आज आफ्नो कारण बताएको छैन। भाजपाले आएर भनेको छैन लकडाउनको लागि हामीलाई भोट दियो भनेर, भाजपाले भनेको छैन नोटबन्दीको कारणले हामीलाई भोट दियो, भाजपाले भनेको छैन जिएसटीको कारणले हामीलाई भोट दियो, किनभने तिनीहरू थाहा छ यी कारणहरूको कारणले गर्दा नै
जनताले उनलाई रिजेक्ट गर्नुको निम्ति आफ्नो मन बनाइसकेको छ। पुरा भारतमा भाजपाको विरुद्धमा लहर चलिसकेको छ। र म तपाईँलाई बताउन चाहन्छु, 4 जुनमा जब रिजल्ट आउँछ, यस देशमा दिल्लीमा एउटा नयाँ सरकार बनिनेछ, जो जनताको सरकार हुनेछ। यो भ्रष्टाचारी अत्याचारी साम्प्रदायिक सरकार लडेर जानेछ, हार्नेछ, अनि जनताको मुद्दाको सरकार दिल्लीमा बनिनेछ। र त्यसै कारणले आज हामी दार्जिलिङले पनि आफ्नो हातेमालो गरेको छौँ। जब देशमा परिवर्तनको हावा चलिसकेको छ, हामी पनि दार्जिलिङमा परिवर्तन गर्न चाहन्छौँ। दार्जिलिङ निराशाबाट हटेर अब आशाको नयाँ बाटोमा जान आफ्नो तयारी गरिसकेको छ। अन्धकारमय भविष्यलाई त्यागेर अब एउटा ज्योतिर्मय भविष्यप्रति जानको निम्ति दार्जिलिङले तयारी गरिसकेको छ। तपाईँ सबले मन बनाइसक्नु भएको छ। हामीले कङ्ग्रेसको म्यानिफेस्टोमा भनेको छौँ, हाम्रो युवा भाइ बहिनीलाई हेरेर, आज म जब युवाहरूलाई हेर्छु, युवाहरूको अवस्था हेर्छु, युवाहरू लथालिङ्गे भएको, बेरोजगार भए मात्र भएको म देख्छु। कुनै व्यवसाय छैन, काम छैन, केवल यतादेखि उता हिँडिरहेको, एक सहरदेखि अर्को सहर आफ्नो गाउँहरू छोडेर पलायन गरेको, र दिल्ली मुम्बई कलकत्ता जस्तो ठाउँहरूमा सानो सानो कमरा, चुहादानी जस्तो, मुसाको दानी जस्तो कमराहरूमा बसिरहेको, दुःख पाइरहेको मात्र म देख्छु। त्यहाँ पनि उनको रोजगार राम्रो छैन। आज भारतमा भारत स्वाधीन भएकोदेखि लिएर आजसम्ममा भारतको सबैभन्दा धेरै बेरोजगारीको दर बढेर गएको छ। आज भारतमा सबैभन्दा धेरै बेरोजगार व्यक्तिहरू छन् पुरा भारतको इतिहासमा। युवा जो 25 सालको उमेरसम्म छ, उसको पहिलो 1 वर्षको चाहिँ नोकरी हामीले पक्का ग्यारेन्टी भनेर दिएको छौँ, र देश नोकरीको साथमा 1,00,000 रुपियाँको पहिलो वर्षको ग्यारेन्टी भनेर दिएको छौँ। अनि तपाईँले सोध्नुहुन्छ होला, कङ्ग्रेसको ग्यारेन्टीको के भरोसा छ भनेर। तपाईँले सोध्नु पनि ठिकै हो, किनभने 10 साल जो ग्यारेन्टी सुन्दैछ त्योमध्ये एउटै पनि पुरा भएन, र मनमा शङ्का हुनु स्वाभाविक हो। म तपाईँलाई याद दिलाउन चाहन्छु, पुरा विश्वले नै मानेको एउटा योजना जो कङ्ग्रेस सरकारले, कङ्ग्रेस युपिए सरकारले सुरु गरेको थियो, त्यो हो 100 दिने रोजगार योजना। यसको बारेमा तपाईँ सबलाई थाहा छ, यहाँ गाउँघरमा पनि 100 दिने रोजगार योजना चलेको हो। र त्यो 100 दिने रोजगार योजनामा हामीले, कङ्ग्रेस पार्टीले ग्यारेन्टी गरेको थियो कि पुरा देशको ग्रामीण क्षेत्रमा हरेक व्यक्तिलाई ग्यारेन्टी दिइन्छ कि दिन सालको 365 दिनमा कमसेकम 100 दिन चाहिँ उसले रोजगार पाउँछ, कमसेकम 100 दिन चाहिँ उसले नोकरी पाउँछ, काम गर्नु पाउँछ भनेर। अनि यो योजना यति उत्कृष्ट योजना थियो, सो पुरा विश्वले नै यस योजनाको तारिफ गर्यो। तर हेर्नुहोस् त, आज यो सरकार आएपश्चात, पछिल्लो 10 वर्षमा यहाँ बङ्गाल सरकार र त्यहाँ दिल्लीका मोदीको सरकारले मिलेर यो 100 दिने रोजगारलाई पनि कस्तो धक्का दिएको छ, त्यसको बारेमा तपाईँलाई थाहा छ। यहाँ बङ्गालमा 100 दिने रोजगारको ज्याला मानिसहरूले पाएको छैन, पैसा मानिसहरूले पाएको छैन, यहाँ फन्ड रिलिज गरेको छैन। र यति राम्रो योजना जो कङ्ग्रेस युपिए सरकारले सुरु गरेको थियो, त्यस योजनालाई पनि यहाँ भत्तभुङ्गै पारेको छ। तर हाम्रोमा त इतिहास छ आफ्नो ग्यारेन्टिजहरू राख्ने। हामीले जो 100 दिनको रोजगारको ग्यारेन्टी राख्यौँ, त्यस ग्यारेन्टीलाई पुरा गऱ्यौँ। र त्यही विश्वासले हामी यो मान्न सक्छौँ कि जब कङ्ग्रेसले युवालाई पहिलो सालको 1 वर्षको नोकरीको ग्यारेन्टी भनेको छ, त्यस नोकरीको साथमा 1,00,000 रुपियाँको ग्यारेन्टी भनेको छ, यो ग्यारेन्टी निश्चय नै पुरा हुन्छ। कहिलेसम्म चाहिँ हाम्रो युवाले केवल इन्स्टाग्राममा रिल मात्र हेरिबस्नु, कहिलेसम्म चाहिँ हाम्रो युवाले केवल मोबाइल मात्र खेलाइबस्नु। म त चाहन्छु हाम्रो युवा यति होनहार युवा आफ्नो रोजगारमा लागेर यति व्यस्त होस् कि मोबाइलको निस्केर देशको प्रगतिको काममा उनीहरूले पनि आफ्नो हात बाँड्न सकुन्। तर उनीहरूले रोजगारको एभेन्यू चाहिन्छ। त्यसरी नै हामीले भनेको छौँ, हरेक महिला, भारतको हरेक महिलालाई हामीले वर्षको 1,00,000 रुपियाँ उनको ब्याङ्क एकाउन्टमा हाल्ने ग्यारेन्टी हामीले दिएका छौँ। वर्षको 1,00,000 अर्थात् आज मेरो दिदी बहिनी आमाहरू सबैलाई म भन्नु चाहन्छु, कङ्ग्रेसको ग्यारेन्टी छ हरेक घरको महिलालाई वर्षको 1,00,000 रुपियाँ ब्याङ्क एकाउन्टमा हाल्ने, अर्थात् महिनाको 8,500 रुपियाँ तपाईँहरूको ब्याङ्क एकाउन्टमा आउने, यो एउटा कङ्ग्रेसको ग्यारेन्टी छ। र कङ्ग्रेसले आफ्नो ग्यारेन्टीलाई पुरा गर्ने इतिहास पनि छ। यो हाम्रो म्यानिफेस्टोमा हामीले लेखेको छौँ। हाम्रो म्यानिफेस्टोमा हामीले भनेको छौँ कि प्रत्येक डिस्ट्रिक्टमा, र हाम्रो यो डिस्ट्रिक्ट चाहे कालिम्पोङ डिस्ट्रिक्ट होस् या दार्जिलिङ डिस्ट्रिक्ट होस्, प्रत्येक डिस्ट्रिक्टमा एउटा मेडिकल कलेज कम हस्पिटल, मेडिकल कलेज अनि हस्पिटल खोल्ने हामीले आफ्नो म्यानिफेस्टोमा ग्यारेन्टी दिएको छौँ, प्रतिज्ञा गरेको छौँ। आज म देख्छु यहाँ हाम्रो यस पुरा पहाडमा जुन प्रकारको मेडिकल फेसिलिटीको अभाव छ, यसले गर्दा हाम्रा यहाँ मानिसहरू कतिको दुःखमा छन्, त्यसको विषयमा तपाईँलाई मैले भनिरहनु पर्दैन, तपाईँहरू स्वयं यसको भुक्तभोगी हुनुहुन्छ।
एउटा सानो उपचारको लागि तपाईँलाई या त दार्जिलिङ जानुपर्छ, या सिलगढी जानुपर्छ, या कलकत्ता जानुपर्छ, या भेल्लोर जानुपर्छ, किनभने यहाँ राम्रो उपचारको साधन छैन। र हामीले कङ्ग्रेसको मेनिफेस्टो भनेको छौँ, हरेक डिस्ट्रिक्टमा, कालिम्पोङ डिस्ट्रिक्टमा, दार्जिलिङ डिस्ट्रिक्टमा हामीले एउटा मेडिकल कलेज कम हस्पिटल हामी खोल्नेछौँ। यति मात्रै होइन, तर हामी यो पनि भन्न चाहन्छौँ कि दार्जिलिङ निर्वाचन क्षेत्रमा हामी एम्सको स्तरको एउटा हस्पिटल पनि खोल्नेछौँ, ताकि हाम्रो नानीहरू, तपाईँहरू, हाम्रो बुढापाकाहरू भेल्लोर जानु नपरोस्, हामी हैदराबाद जानु नपरोस्, यहीँ त्यहाँ दुःखमा पाइरहेको बेलामा अझै यात्रा गरेर बिमारीको अवस्थामा जाने त्यो प्रकारको दुःख नपरोस् भनेर। तर भाजपाले तपाईँलाई के भनेको छ? भाजपाले जनजातिको विषयमा तपाईँलाई के भनेको छ? भाजपाले जनजातिको विषयमा एउटा ठुलो एनाउन्समेन्ट गरेको छ आफ्नो मेनिफेस्टोमा। भाजपाले भनेको छ, जनजातिले सम्मान गर्दै हामी प्रत्येक वर्ष एक दिन चाहिँ जनजाति दिवस मनाउँछौँ भनेर। कस्तो लाग्यो भाजपाको जनजातिप्रतिको तपाईँको प्रतिज्ञा? प्रत्येक वर्षमा एक वर्ष चाहिँ, प्रत्येक वर्षमा एक दिन चाहिँ तपाईँहरूलाई भन्छ भाजपाले, लु आफ्नो जनजातिको लुगा लगाऊ, टोपी लगाऊ, बजारमा तिमीहरूलाई हिँडाउँछौँ, नचाउँछौँ, फोटो खिच्छौँ, अरे वाह जनजाति, वाह जनजाति भन्छौँ। यति मात्रै हो भारत भाजपा, जसलाई अङ्ग्रेजीमा लिप सर्भिस भन्छ, केवल ओठे सेवा। भाजपाले जनजातिको निम्ति ओठे सेवा मात्रै गर्छ, किनभने भाजपाको भारतको दर्शनमा तपाईँ र मेरो निम्ति ठाउँ छैन। भाजपाको भारतको दर्शनमा जनजातिको निम्ति, अनुसूचित जनजातिको निम्ति, अनुसूचित जातिको निम्ति, ओबिसीको निम्ति, तपाईँ हामी माइनोरिटिजको निम्ति, चाहे जातीय माइनोरिटी होस्, भाषिक अल्पसङ्ख्यक होस्, या धार्मिक अल्पसङ्ख्यक होस्, भाजपाको तपाईँ र मेरो निम्ति कुनै ठाउँ छैन। भाजपाले जसलाई आइडल मान्छ आफ्नो, भाजपाले जसले आफ्नो आफैलाई जसलाई आफ्नो नेता मान्छ, मैले आज धेरै पोस्टदेखि भाजपाको जहाँ लेखेको छ कि विमल गुरुङजीलाई म आफ्नो नेता मान्छु भनेर, मलाई अचम्म लाग्यो, किनभने भाजपाले त गोडसेलाई आफ्नो नेता मान्छ। गोडसे भनेको चाहिँ गान्धीलाई मार्ने व्यक्तिको चाहिँ गोडसे हो। कङ्ग्रेस पार्टीले गान्धीको नाममा हामी चल्छौँ भने गोडसे चाहिँ गान्धीलाई मार्ने पार्टी हो। आज कान खोलेर सुन्नुहोस्, तपाईँले कुन पार्टीलाई समर्थन गर्न चाहनुहुन्छ? गान्धीको पार्टीले गर्न चाहनुहुन्छ कि गान्धीलाई मार्ने त्यस व्यक्तिलाई आफ्नो आफ्नो आइडल बनाउने पार्टीलाई तपाईँले समर्थन गर्न चाहनुहुन्छ? हामी यहाँ गान्धीलाई प्रिय मान्ने ठाउँ हौ। महात्मा गान्धी यस ठाउँमा आउनुभएको, जवाहरलाल नेहरू यस पहाडमा आउनुभएको, इन्दिरा गान्धी यस पहाडमा आउनुभएको, राजीव गान्धी यस पहाडमा आउनुभएको, मोदीजी यस पहाडमा नआएको व्यक्ति हो। मोदीजी कहिले यस पहाडमा आउनु भएन, टेक्नु भएन खुट्टा, किन टेक्नु पनि हुँदैन, किनभने तपाईँलाई उहाँले केही गन्ती गर्नु हुँदैन। तपाईँ भनेको केही पनि होइन भाजपाको लागि, तपाईँ भनेको भोटिङ मेसिन भन्दा ठुलो केही पनि होइन। भोट दिने समयमा तपाईँको अघि आउँछ, भोट दिनु लाउँछ, त्यस पश्चात तपाईँले कहिले भेट्नुहुन्न उहाँलाई, आफ्नो मुद्दा तपाईँले कहिले सुन्नुहुन्न। हाम्रो पिपिएसको विषयमा भारतीय जनता पार्टीले पिपिएस भन्ने एउटा ठुलो शब्द राख्यो, पाँच वर्षसम्मलाई पिपिएस पिपिएस भनेर नचायो, अन्तमा त भाजपालाई नै सोध्नुहोस् तपाईँले पिपिएस भनेको के हो भन्दा भाजपाको पनि जवाब छैन, किनभने भाजपाले कहिले फुर्सद सोच्ने फुर्सद पनि पाएन। काम गर्नु त टाढोको कुरो, सोच्ने पनि फुर्सद पाएन कि पिपिएस भनेको चाहिँ के हो भनेर। तर टिएमसीको यदि कुरा गरौँ भने, मैले किन कुरा गर्नु, मभन्दा पहिले साथीले बताएँ कसरी पिटिएमसीको गुन्डाहरूले उनको घर जलाए, कसरी टिएमसीको पुलिसले यहाँ हाम्रो हाम्रो युवाहरूलाई छातीमा गोली हाने, कसरी टिएमसीले कुल्की लगाए, कसरी टिएमसीले यति बेला पनि भ्रष्टाचार र अत्याचारमा लिप्त छ, कसरी टिएमसीले केवल घोटाला मात्रै गर्दैछ, यसको विषयमा तपाईँ सबलाई थाहै छ। हाम्रा भारतका दुई मुख्यमन्त्रीहरू जेलमा परिसकेका छन् एउटा झुटा आरोपमा, दिल्लीको मुख्यमन्त्री केजरीवाल अनि झारखण्डको मुख्यमन्त्री हेमन्त सोरेन। के टिएमसीमा करप्सन छैन? तर टिएमसीहरू किन जेलमा गएको छैन? किनभने टिएमसी र भाजपा एकै सिक्काको दुई पहलु हो, एउटै सिक्काको दुई भाग हो टिएमसी र भाजपा। यो कुरो तपाईँले पोखरेबुङले आज बुझ्नु परेको छ, पोखरेबुङले सुनाउनु परेको छ, पोखरेबुङले यो कुरालाई मान्नु परेको छ। टिएमसीको रिसले तपाईँलाई बिजेपीले भोट दिनुभयो, टिएमसीको रिसमा तपाईँले बिजेपीलाई भोट दिनुभयो भने घुमाएर टिएमसीलाई नै भोट दिएको। बिजेपीको रिसमा तपाईँले टिएमसीलाई भोट दिनुभयो भने घुमाएर बिजेपीलाई नै दिएको, किनभने बिजेपी टिएमसी भाइ भाइ हो। बिजेपी र टिएमसी मिलेको छ, बिजेपी र टिएमसी मिलेर एकअर्कासँग यिनीहरूले साँठगाँठ गरेर हामीलाई चाहिँ केवल यहाँ हाम्रो आँखामा धुलो मात्रै हाल्दैछ। यसैले हाम्रो निम्ति एकमात्र विकल्प छ,
म विकल्प मात्रै भन्दिनँ, तर एकमात्र विकल्प छ, त्यो चाहिँ हामीले टिएमसी र भाजपा दुवैलाई हराउनु परेको छ। टिएमसी र भाजपाको साँठगाँठलाई हामीले एक्सपोज गर्नु परेको छ, हराउनु परेको छ। र आउँदो 26 तारिकमा तपाईँ सबैले मिलेर दुई नम्बरको बटन थिचेर हातको चिन्हमा कङ्ग्रेसलाई विजयी बनाउनु परेको छ। र पुरा देशमा जो परिवर्तनको हावा चलेको छ, यस प्रदेशको परिवर्तनको हावामा तपाईँ पनि बग्नु परेको छ। 4 जुनमा म पुरा निश्चित छु दार्जिलिङले टिएमसी र भाजपा दुवैले रिजेक्ट गरेर एउटा नयाँ रिजल्ट दिनेछ भने पुरा आश्वस्त छु दार्जिलिङमा परिवर्तन आउनेछ, देशमा परिवर्तन आउनेछ, दिल्लीमा परिवर्तन आउनेछ, अनि हामी फेरि एउटा सुनौलो बाटोमा अघि बढ्नेछौँ। धेरै भयो, 10 वर्ष मोदीको राज, 15 वर्ष यहाँको एमपी, आफ्नो समय गुमायौँ, आफ्नो समय वेस्ट गऱ्यौँ, हाम्रो युवाहरूको युवापन यौवन खतम भएर गयो, हाम्रा जवानहरू बुढो भएर गए, हाम्रा नानीहरू त्यतिकै लथालिङ्गे भए, हाम्रो व्यवसायीहरूको व्यवसाय चलेन, हाम्रा फौजमा जाने युवाहरूको सपना पनि चकनाचुर गरिदियो अग्निवीरले। यहाँ सिए र एनआरसी कुरा गर्दैछ, यहाँ जमिनको पर्जा पट्टा दिएको छैन, 5 डेसिमलमा तपाईँलाई भुल्याउनु खोज्दैछ, यहाँ न्यूनतम वेतन दिएको छैन, कहाँ चाहिँ तपाईँले के सिपाउनु भयो? जातीय चिनारी त ठुलो कुरो भयो, जातीय चिनारी त एउटा विशाल कुरो भयो, तपाईँले एउटा सेन्ट्रल युनिभर्सिटी जस्तो सानो चिज पनि तपाईँलाई भाजपाले दिएको छैन। र यसैले आउँदो 26 तारिक हामी सबैले मिलेर एउटा कडा जवाब दिनुपर्छ भाजपालाई, एउटा कडा जवाब दिनुपर्छ टिएमसीलाई। र आउँदो 26 तारिकमा तपाईँ सबैलाई फेरि भन्छु, हामी सबैजना परिवर्तनको निम्ति कङ्ग्रेसको सिम्बलमा भोट लगाएर यस देशमा हाम्रो मुद्दालाई विजय बनाऊ। धन्यवाद। जय गोर्खा, जय हिन्द।